नमस्कार मित्रहरू यहाँलाई स्वागत छ जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई यो भिडियोमा एउटा मोबाइलमा भएको टिकटक एकाउन्टलाई अर्को मोबाइलमा कसरी चलाउने हामीलाई टिकटक एकाउन्ट थाहा छैन र पासवर्ड पनि थाहा छैन भने त्यस्तो अवस्थामा हामीले एउटा मोबाइलमा रहेको टिकटक एकाउन्ट अर्को मोबाइलमा चलाउन इच्छा छ भने म तपाईँहरूलाई देखाउँदैछु त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर मसँग यो एउटा टिकटक एकाउन्ट हो यो एकाउन्टलाई म अब अर्को मोबाइलमा लगइन गर्न चाहन्छु तर मलाई पासवर्ड पनि थाहा छैन र आइडी पनि थाहा छैन भने कसरी गर्ने यहाँ होला अब म यो अर्को मोबाइलमा यसमा लगइन गर्न चाहन्छु त्यो आइडीलाई भने त्यो अर्को मोबाइलको टिकटक एकाउन्टमा होला त्यसपछि तपाईँले टिकटकमा गइसकेपछि यहाँनिर डिस्कभरी भन्ने अप्सन देख्नुहुन्छ त्यो डिस्कभरीमा क्लिक गर्नुहोला र यहाँनिर स्क्यानर भन्ने अप्सन छ यहाँनिर स्क्यानर भन्ने अप्सन यो ठाउँमा क्लिक गरेर त्यो स्क्यानरलाई अन गरिदिनु होला जुन मोबाइलमा तपाईँले अर्को आइडी चलाउन चाहनुहुन्छ त्यसको टिकटकमा गएर स्क्यानरलाई अन गरिदिनु होला तेस और को मोबाइल में जानूगा जो मोबाइल में आइडी हो मोबाइल में भारत आइडी अर्ग में चला चाहूँ तो मोबाइल में जानूलो आइडी भारत मोबाइल में जानूर रहा तीनवे धर्का को अप्शन मी भाई अप्सन में गए तीनवटा धर्का का ऑप्शन में क्लिक करूँगा यहाँ प्राइवेसी एंड सेंटिंग भाई अप्सन देखना यह क्लिक करूल ते पीछे तल तर जानूल तैं तेज साइस क्यूआर कोड क्यूआर कोड भप्सन देख् अब त्यो क्यूआर कोड यहाँ क्लिक गरेर ओपन गर्नु होला त्यसपछि यहाँ QR कोड देखाउँछ अब हामीले स्क्यानर जुन ओपन गरेका थियौँ त्यो स्क्यानर भएको मोबाइललाई चाहिँ त्यो क्युआरमाथि लगेर यसरी देखाइदिनु होला यसरी फिट गरिदिनु होला त्यसपछि डाइरेक्ट यहाँ हेर्नुहोला त्यो मोबाइलमा भएको आइडी हाम्रो यो मोबाइलमा पनि आइसकेको छ हामीले यसरी चाहिँ आफ्नो एउटा मोबाइलमा भएको आइडीलाई अर्को मोबाइलमा बिना झन्झट वान क्लिकमा सिधै हामीले चलाउन सक्छौँ पासवर्ड र आइडी पनि थाहा छैन भने पनि हामीले चलाउन सक्छौँ यसरी चाहिँ तपाईँहरूले पनि यो प्रोसेस गरेर एउटा भएको एउटाको मो मोबाइलमा भएको टिकटक एकाउन्टलाई अर्को मोबाइलमा होला आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउने नै छु र तपाईँहरू मलाई यो सम्बन्धी अरू केही थप जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी म यहाँ राखिदिनेछु त्यो इन्स्टाग्राम आइडीमा गएर तपाईँहरूले जोडिएर मलाई केही जानकारीहरू मसँग लिन सक्नुहुन्छ यो अंडर स्कोर नारायण हस्त धन्यवाद जय नेपाल